सर मेरो अस्तिको क्लास छुटेको थियो भाइबरमा पठाउनु भएको उसबाट खुल्दै खुलेन त्यो रेकर्डिङ पठाउनु भएको थियो नि त रेकर्डिङ मैले पठाएर भाइबरमा तिमीहरुलाई ए त्यो होइन पीडीएफ मात्र पठाएको होला नि त नि लिंक पठाइदिनु नि त सर यो मलाई सबभन्दा इरिटेट लाग्ने चाहिँ अब आइफोन मात्र आयो भने कमसेकम अगाडि आफ्नो नाम त लेख्नुपर्छ आइफोन किनिसकेपछि एनीवेज ल म त मेरो त आइफोन हैन सर भेरी गुड ओके लेट्स गेट स्टार्टेड अब आज हामी चाहिँ अर्को इम्पोर्टेन्ट टपिक कभर गर्दैछौँ that is cost volume profit analysis, right? So cost volume profit analysis is very important. Sir, I was muted. Sir, I was muted. Reason किन त भन्दाखेरि यसबाट क्वेशन रेगुलरली आइरहेको छ है सो अहिलेसम्म छुटेको छैन भनिसकेपछि 10 मार्क्सको क्वेशन टेन्टेटिभली इट इज श्योर कि यो च्याप्टरबाट फस्छ र इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि नट ओन्ली 10 मार्क्स बट 10+2 एकदम सिम्पल कुरा छ है फन्डा चाहिँ Okay, Anushka is there. Now I can get her those. Where is she? All right. So, your chapter important किन छ त भन्दाखेरि as far as exam point of view is concerned 10 marks numerical अहिलेसम्म छुटेको छैन प्लस 2 marks short question मा पनि अहिलेसम्म छुटेको छैन सो इन्टेन्सिटीको हिसाबले हेर्छौं भने यो भन्दा अघिल्लो दुईटा जन हामीले गरेको च्याप्टर्सहरु थियो इन्टेन्सिटी वाइज दिस इज इन अ मोडरेट इन्टेन्सिटी क्वेशन त्यति गाह्रो तिमीहरुलाई यसमा पर्दैन अहिलेसम्म सोधेको क्वेशन्सहरुको प्याटर्न हेर्छौ भने पनि इट इज नट दैट डिफिकल्ट है सो इन आवर नेक्स्ट टु भन्नुस् यो भन्दा अगाडिको च्याप्टर्सहरु कतिको डिफिकल्ट थियो मोडरेट कि लेस थियो मोडरेट तिमीहरुको यसमा कस्ट बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोल केस स्टडीज को च्याप्टर बाहेक बाकी सबै च्याप्टर्सहरु चाहिँ मोडरेट सेन्सका हुन् है इट डजन्ट रिक्वायर दैट इन डेप्थ स्किल अब यसमै पनि डिफिकल्टी लेभल्सहरु छन् तर एज फार एज तिमीहरुको म्यानेजरियल अकाउन्टिङ इज कन्सर्न तिमीहरुलाई एकदमै मोडरेट लेभलको क्वेशन्सहरु यहाँबाट सोध्ने हुन्छ सो आई सजेस्ट कि मैले जुन जुन चीजलाई एम्फसाइज गरिरहेको छु यो च्याप्टरहरु हेर है भनेर त्यो चीजहरुलाई राम्रोसँग हेर किन आफ्टर दिस कस्ट भोल्युम प्रॉफिट हामीले डिसिजन मेकिङ हेर्ने हुन्छ र आफ्टर डिसिजन मेकिङ यसपछिबाट अनि बजेटिङ हेर्ने हुन्छ बजेटिङको पार्टमा तिमीलाई अलिकति केसमा पनि आउने र अलिकति डिफिकल्टी हुने भएको कारणले गर्दाखेरि विल गिभ मोर टाइम फर द बजेटिङ बाकी च्याप्टर्सहरु on an average 2 or 3 days मा हामीले कभर गर्ने हुन्छ है सो इट इज नट अ बिग डिल सो यो च्याप्टर पनि होपफुली लाइक टुडे इज थर्सडे भोलि फ्राइडे सन्डे सम्ममा हामीले यसलाई कभर गरिसक्छौं एन्ड बाइ प्र्याक्टिसिङ अल द डिफरेन्ट टाइप्स अफ क्वेशन दैट इज एक्जामिन्ड इन द एक्जाम्स है सो अगेन आई एम भेरी ग्रेटफुल टु टु अफ माई फेलो स्टुडेन्ट्स अनुष्का एन्ड मुकेश Anushka is co-hosting this session, helping me out on the background, and Mukesh is auditing this class so that he and I can improvise and together we can next today हामीले यस्तै सेसन्सहरु गर्दाखेरि चाहिँ अझ राम्रो गर्न सकौं भनेर चाहिँ two of them are there है ओके सो लेट्स गेट स्टार्टेड विथ द कस्ट भोल्युम प्रॉफिट एनालिसिस के हो पहिला सुरुमा कसरी गर्ने भन्ने कुरालाई हेरौं
So even before starting with this, हामीले cost volume profit सुरु गर्नुभन्दा अगाडि हामीलाई एउटा relation थाहा पाउन जरुरी छ. That relation is kind of a very fundamental to the entire calculation. अहिले हामीले जतिवटा पनि फर्मुला देख्छौं, आज तिमीलाई अलिकति धेरै फर्मुलाजहरु देख्ने हुन्छ. But don't panic, तिमीलाई यो मध्येमा frequently सोध्ने फर्मुलाहरु मात्रै मैले यहाँनिर डिल गर्ने हुन्छु. बाकी फर्मुलाहरु चाहिँ क्वेशन जानेर आउँछ, त्यो पार्टमा मैले तिमीलाई बुझाउँदै जाने हुन्छु है. So यहाँनिर तिमीहरुले बिफोर स्टार्टिङ विथ अल द लाइक फर्मुला हामीले सिम्पल कुराबाट स्टार्ट गरौँ. यो भन्दा अगाडिको च्याप्टरसँग रिलेट गरेर हेर्ने हो भने हामीलाई एउटा के थाहा थियो त भन्दाखेरि चाहिँ टोटल कस्ट भनेको दुईटा पार्ट मिलेर बनेको हुन्थ्यो. के थियो याद छ? फिक्स्ड Variable cost and कस्ट fixed cost. भेरिएबल कस्ट र फिक्स कस्ट. प्योर नेचरमा हेर्ने भने हामीसँग दुईटा टाइपका कस्ट हुन्छ नि, एउटा भनेको भेरिएबल कस्ट र अर्को भनेको फिक्स कस्ट है. अब हामीलाई अर्को एउटा कुरा के थाहा छ त भन्दाखेरि यदि मैले टोटल कस्टमा प्रॉफिट जोडे भने, दैट मीन्स इफ आई एड द एलिमेंट अफ प्रॉफिट, देन मैले इक्वेशनमा जोड्दाखेरि दुवै साइडमा जोड्नु पर्यो. इफ आई एड द एलिमेंट अफ प्रॉफिट के हुन्छ त भन्दा Sales मैले revenue. टोटल कस्टमा प्रॉफिट जोड के आउँछ? Sales revenue. Yes, very good. Sales revenue also. So this is the part of sales revenue. ठीक छ? Sales revenue equals to के भयो त भन्दाखेरि variable cost plus fixed cost. Thank you, bye. Variable cost plus fixed cost plus profit हुँदो रहेछ. So we can write this relation है. माथिको जुन यो पार्ट छ, यो पार्टलाई मैले एक स्टेप एक्सटेन्ड गरे भने दिस सिम्पल कस्ट. मेरो कस्टमा मैले चाहिँ के जोडे त? प्रॉफिट जोडे भने सेल्स रेभेन्यू हुँदो रहेछ. यतापट्टिको पार्टमा कस्ट भनेको भेरिएबल कस्ट र फिक्स कस्ट हो भने त्यसमा प्रॉफिट जोडियो. अब यहाँनिर तिमीलाई कहिलेकाहीँ सोध्छ व्हाट आर द assumptions of cost volume profit भनेर 2 मार्क्समा कहिलेकाहीँ टच्च सोच्दै हुन्छ. So as far as this तिमीहरुको कोर्स इज कन्सर्न, यहाँनिर एउटा तिमीहरुको assumption के छ त भन्दा तिमीहरुको एउटा सिम्पल assumption भनेको के छ त भन्दाखेरि चाहिँ सेल्स युनिट र तिमीले कति युनिट बेच्छौ, that units will be equals to production unit. So every time whenever you do the calculation, the simple calculations of cost volume profit analysis, this is one assumption that should be back in your mind. अब यो assumption को लागि यसलाई हामीले अर्को तरिकाले के भन्न सक्छौं त भन्दाखेरि चाहिँ no opening stocks, No closing stocks. and no closing stock. The obvious हो नि, मैले जति बनाउँछु त्यो बनाएको जति सबै बेच्छु भनिसकेपछि त मसँग लास्टमा बाँकी हुँदैन. लास्टमा बाँकी हुँदैन भने अर्को पालीपट्टिको सुरुमा पनि बाँकी हुँदैन. सो सेल्स युनिट इक्वल्स टु प्रोडक्सन युनिट भनिरहँदाखेरि तिमीहरुको बुझाइ के हुनु पर्यो त भन्दाखेरि एउटा assumption भनेको अब नो ओपनिङ स्टक, नो क्लोजिङ स्टक, सेल्स युनिट इक्वल्स टु प्रोडक्सन युनिट तिमीले भन्न सक्यौ. सो as far as this chapter is concerned, मैले यो सेल्स युनिटलाई पनि Q ले डिनोट गर्ने हुन्छु, that is quantity. र प्रोडक्सन युनिटलाई पनि के गर्छु? Q ले डिनोट गर्ने हुन्छ, this is also quantity. So whenever I write quantity, तिमीहरुले को बुझाइ के हुनु पर्यो त भन्दाखेरि सेल्स र प्रोडक्सन युनिट दुईटै के रहेछ त बराबर रहेछ भन्ने कुरा बुझ्नु पर्यो. So if I know the quantity, मसँग यदि क्वान्टिटी थाहा छ भने मैले सेल्स रेभेन्यू कसरी निकाल्छु होला? कसले भन्छ? SPP Selling price per unit into quantity. into Quantity. मेरो एउटा सामानको कति पर्छ? That is selling price per unit. र कति क्वान्टिटी सेल्स गर्छु? That is your Q. Equals to हामीलाई भेरिएबल कस्ट के थाहा छ त भन्दाखेरि there is an element called VCP and that always remains के constant. यो भनेको टोटलमा भेरिएबल कस्ट हो. जान्दै? यो भनेको के हो? टोटलमा भेरिएबल कस्ट हो. एउटा युनिटको भेरिएबल कस्ट यति पर्छ भने कति युनिट प्रोड्युस गरे मैले त्यसलाई मल्टिप्लाई गरे भने के आउँछ त भन्दाखेरि टोटल भेरिएबल कस्ट आउने भयो. ठीक छ? फिक्स कस्ट टोटलमा फिक्स हुन्छ. सो आई राइट दैट इन के टोटल फर्म फिक्स कस्ट प्लस प्रॉफिट को एलिमेंट त सधैं छ. दिस इज अ प्रॉफिट एन्ड एज अ स्टुडेन्ट अफ म्यानेजमेन्ट यु हैव टु अन्डरस्ट्यान्ड देयर इज a likelihood that there could be a negative profit. Negative profit ला हामी युजुअल भाषामा के भन्छौं? Loss. लस भन्छौं. त्यति मैले ध्यान दिनुपर्ने कुरा यो प्रॉफिट कहिले पोजिटिभ कहिले नेगेटिभ हुन सक्छ.
अब यो होल यत्रो महाभारतको पछाडिको सिम्पल आइडिया के हो त भन्दा यो होल च्याप्टरमा मैले भने जति फर्मुला के पनि सम्झेन भने पनि यो एउटा इक्वेसन तिमीले सम्झिराख्यो भने जस्तो पनि तिमीले क्याल्कुलेसन्सहरु गर्न सक्छौ. So actually the entire chapter is revolved around this formula. यति चीज तिमीहरुले चाहिँ very very important भनेर याद गर्नु पर्यो. And this is not so difficult relation to understand. के गाह्रो छ र यो रिलेसन बुझ्नलाई? Does anybody have problem understanding this relation? No, sir. छैन नि हैन? अब यसको बेसिसमा सबै फर्मुला आउने हो. अब कलेजतिर पढ्थ्यो भनेदेखि त we would have gone for the derivation पनि. अहिले हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ एक्जाममा फोकस भएको कारणले गर्दाखेरि I will be outlining some of the important formulas. त्यो फर्मुलाजहरु तिमीहरुले म सँगसँगै कपीमा राइट डाउन गर र त्यसपछिबाट हामी त्योसँग रिलेटेड भएर प्रब्लम सल्भिङ गर्ने हुन्छौं. र one thing to note, I will not be writing the entire family of cost volume profit analysis formula. पहिला सुरुमा जुन फ्रिक्वेन्टली सोधेको छ ती फर्मुलाजहरु मात्र लेख्ने हुन्छु र लेटर अन यदि कुनै नयाँ अथवा युनिक फर्मुला आयो भनेदेखि त्यो बेलामा त्यो फर्मुलालाई डिल गरिने छ है, बिकज हामीलाई टाइम पनि सेभ गर्नु छ र सकेसम्म धेरै पनि पढ्नु छ. ओके, सो let's get started with the very first, very common and the very basic. भन्नुस्. एकचोटि फेरि त्यो फर्स्ट स्लाइड बुझाइदिनु न, मेरो लाइन गएको भएर मैले केही बुझेन. Okay. So basically first slide ma, the only thing that you have to understand is this part. Selling price per unit times the quantity equals to variable cost per unit times the quantity plus fixed cost plus profit. So this is basically a total cost, this part, and this part is basically a profit. So if you add up usually the total cost with the profit, that tends to give you the sales revenue. ठीक छ? र हामीले के भन्यौं त भन्दाखेरि this is a basic thing upon which the entire chapter is based upon. अब अर्को एउटा assumption यहाँनिर के छ त भन्दाखेरि तिमीले यहाँनिर देखाएको छौ नि, selling price पनि देखाएको छौ, variable cost per unit पनि देखाएको छौ र fixed cost पनि देखाएको छौ. For a given range this do not changes है. दिएको रेन्ज भित्र selling price per unit, variable cost per unit र fixed cost चाहिँ चेन्ज हुँदैन भन्ने हामीले यहाँनिर अर्को assumption गरे हुन्छौं है. अब तिमीहरुले यो assumption गरेन भने के त? What if we don't do these kind of assumptions? Assumption गरेन भने problem हुन्छ. कहिले problem हुन्छ त भन्दाखेरि if there is a sales unit and production unit is not equal, or sometimes sales is greater than production unit, opening stock closing stock picture मा आउने बित्तिकै your cost volume profit like analysis goes to next level. Complexity मा अलिकति माथि जाने हुन्छ. So अहिले तिमीहरुले त्यो स्टकहरु भएको पढ्नु पर्दैन. So that is why this is one assumption. र अर्को भनेको रियल लाइफमा तिमीहरुले हेर्यो भने selling price per unit it may be variable. So अहिले फिक्स हुन्छ भन्ने छैन. मैले एक अस्ति पनि मैले एक्जाम्पल दिएको थिए. If I tend to buy one biscuit, I can sell it at 10 rupees. But somebody comes to buy 1000 biscuits, then I might have to sell it at less than 10 rupees. The reason is के bulk quantity मा बेच्दाखेरि मैले सस्तोमा के गर्नुपर्ने हुन सक्छ, बेच्नुपर्ने हुन सक्छ. And with the same reason variable cost per unit मैले किन्दाखेरि पनि exactly the same तिमीहरुको लजिक, जसरी मैले बेच्दाखेरि धेरै क्वान्टिटीमा मैले केही डिस्काउन्ट दिनुपर्ने हुन सक्छ भने मैले बल्क क्वान्टिटीमा किने भनेदेखि I might have to give some discount as well. And the fixed cost for a given range does not change. हामीले यो कुरालाई सुरुमा पनि डिल गरिसकेका छौं है. So I believe you understand these simple ideas है. So all right, this looks good. यति भइसकेपछि now I'll move to the next slide and let's start with a very simple and the basic formula. Even before basic formula, we have to understand one word that is called break even. Can anyone tell what the break even is? It is the condition of not a profit, not a loss, sir. Okay, very good. 2 marks to straight question, right?
2 मार्क्सको सुपर हिट क्वेसन के त भन्दाखेरि व्हाट इज ब्रेक इभन अथवा कमेन्ट अन ब्रेक इभन अथवा चाहिँ ब्रिफली एक्सप्लेन ब्रेक इभन विथ ग्राफ अथवा इलस्ट्रेसन यति कुरा बुझ्यो भने इफ यु आर लकी यो क्वेसन आउन सक्छ ध्यान दिनु अब तिमीहरूले अहिले भने जस्तो धर्मले अहिले भने जस्तै ब्रेक इभन इज द सिचुएसन अफ नो प्रॉफिट एन्ड नो लस है सो ब्रेक इभन इज नथिङ बट अ सिचुएसन is a situation of no profit or no loss. Okay. So if this is the case, break even is a no profit, no loss. It is a simple definition reason. अब यसलाई हामीले कसरी एक्सप्लेन गर्ने ग्राफिकली भन्छ भने इफ यु रिमेम्बर हाम्रो अघिको यहाँनिर यो इक्वेसनमा तिमीहरूको प्रॉफिटको पार्ट छ यो प्रॉफिट भएन भनेदेखि यो इक्वेसन के हुन्छ ब्रेक इभनमा हुन्छ आई विल नट लाइक टेक यु टु डिटेल अफ इट सिम्पली हामीले यहाँनिर ब्रेक इभनलाई ड्र गर भने हामी कसरी ड्र गर्छौं भन्ने कुरालाई हेर्दै छौं ठीक छ ओके सो लेट मी राइट one simple thing सिम्पल है एकदम सजिलो छ एमए मा स्कोर गर्नलाई धेरै लेखेर यहाँ मार्क्स आउँदैन जस्ट राइट गुड इनफ जति चाहिने हो त्यति कुरा छोडेर आउने स्कोर आउँछ यतिकै ठीक छ सो दिस इज plain that gives you this is quantity and this is cost in terms of rupees ठीक छ अब this is a that is a break even is a situation of no profit no loss भनिसकेपछि कुन बेलामा प्रॉफिट पनि हुँदैन लस पनि हुँदैन कसले भन्छ कम्पनीले जति सेल्स रेभेन्यू गर्यो सबै चाहिँ टोटल कस्टमा चाहिँ खर्च भयो भनेपछि एक्ज्याक्टली अघिको यो पार्ट हेर्ने भने सिम्पली यो भनेको टोटल कस्ट प्रॉफिट जता सेल्स रेभेन्यू प्रॉफिट भएन भनेदेखि अथवा लस भएन भनेदेखि ब्रेक इभनमा हुन्छ भन्ने हो भने त ब्रेक इभन कहिले हुन्छ भनेर मैले लेख्न पाए त भन्दाखेरि जुन बेलामा टोटल कस्ट चाहिँ केसँग बराबर हुन्छ टोटल रेभेन्यू सँग बराबर हुन्छ अथवा सेल्स रेभेन्यू सँग बराबर हुन्छ त्यो बेलामा के हुने रहेछ त भन्दा ब्रेक इभन हुने रहेछ कति सिम्पल रहेछ सो टोटल रेभेन्यू को लाइन कस्तो बन्छ त अब टोटल रेभेन्यू को यहाँनिर लिनियर फंक्शन हुन्छ दैट इज अ स्ट्रेट लाइन दैट मीन्स एक युनिट एउटा सामानको 10 रुपैयाँ हो एउटा युनिट बेच्दा 10 रुपैयाँ पाउँछु दुईटा युनिट बेच्दा 20 रुपैयाँ पाउँछु र एउटा पनि बेचेन भने कति पाउँछु 0 सो यो पोइन्टबाट सुरु हुन्छ एन्ड इट गोज समथिङ लाइक दिस okay it goes something like this यो के हो त भन्दाखेरि टोटल रेभेन्यू को के हो पार्ट हो किन भन्दाखेरि 0 युनिट प्रोड्युस गर्दाखेरि 0 रेभेन्यू जति क्वान्टिटी बढ्दै जान्छ त्यति पनि के हुन्छ रेभेन्यू बढ्दै जान्छ सो इफ आई हैव टु मेक द ग्राफ अफ के कस्ट टोटल कस्ट को के हुन्छ त भन्दाखेरि एज वी नो हामीले अघिदेखि पढ्दै आएको छ दैट इज अप टु लाइक फर्स्ट सर्टेन पार्ट फिक्स्ड हुन्छ र फिक्स्ड भइसकेपछि भेरिएबल को पार्टले यसरी बढ्दै जाने हुन्छ सो दिस इज अ ग्राफ अफ के टोटल कस्ट ब्रेक इभन भनेको कुन पोइन्ट भनेको जुन पोइन्टमा चाहिँ टोटल कस्ट केसँग बराबर हुन्छ सेल्स रेभेन्यू सँग बराबर हुन्छ त्यो भनेको ब्रेक इभन भनेको कहाँनिर बराबर छ इन्टरसेक्सन भएको पोइन्टमा एक्ज्याक्टली यो पोइन्टमा के हुन्छ त भन्दाखेरि चाहिँ टोटल रेभेन्यू र टोटल कस्ट दुईटा बराबर हुन्छ यसलाई हामी के भन्छौं त भन्दाखेरि बीईपी भन्छौं दैट इज ब्रेक इभन पोइन्ट यो ब्रेक इभन पोइन्ट जहाँनिर चाहिँ तिमीहरुको क्रस सेक्सन भएको छ त्यो क्रस सेक्सन भएको करस्पोन्डिङ क्वान्टिटी भनेकै क्वान्टिटी बीईपी हो ठीक छ
क्वान्टिटी बीईपी हो र यो क्रस सेक्सन भएको रुपीज छ भनेदेखि त्यो रुपीज नै के हो त भन्दाखेरि चाहिँ बीईपी इन रुपीज हो। सो ग्राफिकली इलिस्ट्रेट गर्दाखेरि तिमीले यसरी इलिस्ट्रेट गर्न सक्छौ। सो मलाई के थाहा छ त भन्दाखेरि जुन पोइन्टमा मेरो नाफा पनि नोक्सान पनि छैन भने त्यो पोइन्ट भन्दा मैले माथि सेल्स गरे भनेदेखि मलाई के हुन थाल्छ प्रॉफिट हुन थाल्छ। प्रॉफिट इफ यु लुक इन्टु दिस रिजन भन्दा यताको रिजन हेर्यौ भने टोटल रेभेन्यू इज अबभ टोटल कस्ट। सो दिस पार्ट सिग्निफाइज के प्रॉफिट। सो व्हाट यु हैव टु अंडरस्टैंड इज break even point भन्दा माथि सेल्स भयो भने प्रॉफिट हुने रहेछ। एन्ड इफ द कंपनी मेक्स द सेल्स अफ बिलो ब्रेक इवन यो पोइन्टमा तिमीहरुले हेर्यौ भने यहाँनिर हेर्यौ भने यो कस्ट को लाइन छ र रेभेन्यू को लाइन के छ तल छ। सो इन दैट केस व्हेनेभर द कस्ट इज मोर देन रेभेन्यू त्यो बेलामा के हुन्छ लस हुँदै रहेछ। तिमीले बुझ्ने पर्ने कुरा दिस पार्ट इज लस, दिस पार्ट इज profit, and all in all this figure is called break even analysis. यति चीज तिमीहरुले लेख्यो तिमीहरुको 2 मार्क्स ग्यारेन्टी पाक्यो है। ठीक छ र इम्पोर्टेन्ट थिङ इज whenever possible please illustrate your answer in a pictorial form। कुनै पनि बेलामा यदि तिमीहरुले चाहिँ यसरी ग्राफ अथवा चाहिँ तिमीहरुले कुनै चाहिँ के रे फिगर्सहरु बनाएर तिमीहरुले चाहिँ बनाउन सक्ने अथवा एक्सप्लेन गर्न सक्ने छ भने आई अलवेज एन्करेज यु टु डु दैट। किन भन्दाखेरि त्यो गर्दाखेरि मार्क्स तिमीहरुको यो पढ्नै पर्दैन, यो बनाएको देख्ने बित्तिकै यसले चाहिँ ब्रेक इभनको बारेमा जानेको छ कि छैन भन्ने थाहा हुन्छ। अब यो त पिक्चरमा भयो, हामीले थाहा पायौं पिक्चरमा निकाल्यौं ब्रेक इभन भनेको यस्तो हुँदो रहेछ भनेर। नाउ आवर टार्गेट इज टु फाइन्ड आउट साच्चीकै ब्रेक इभन हामीलाई कसैले सोध्यो, मेरो म्यानेजरले आएर चाहिँ मलाई चाहिँ मेरो ब्रेक इभन पोइन्ट मलाई क्वान्टिटीमा मेरो रुपीजमा निकाल भन्यो भने म कसरी निकाल्छु त त्यसलाई हेर। सो इन दैट केस मैले मेरो बीईपी इज द शॉर्ट फर्म अफ ब्रेक इभन पोइन्ट। सबैले ध्यान देऊ, बीईपी भनेको ब्रेक इभन पोइन्ट हो। अबदेखि मैले लेख्दाखेरि बीईपी नै लेख्छु, फुल फर्ममा लेख्दिन। So if I am to calculate break-even point in units, मैले यदि युनिट को टर्म्स मा break-even point निकाल्ने हो भने मैले के गर्नुपर्छ त भन्दाखेरि मेरो जुन फिक्स कस्ट हुन्छ त्यो फिक्स कस्टलाई मैले एउटा नम्बरले भाग गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ SPPU minus VCPU। ठीक छ। अब यसलाई अर्को एउटा तरिकाले पनि लेख्न सकिन्छ। ठीक छ। That can be written as fixed cost divided by CMPU. मेरो एउटा साथीले यसलाई चम्पु भन्थ्यो, I don't know why, तर that sounds better. अब यसको ठाउँमा यो आयो भनिसकेपछि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा एउटै फर्मुलामा यो अथवा यो हुन्छ भनिसकेपछि हामीले यहाँनिर एउटा अन्डरस्ट्यान्डिङ तिमीहरुको लागि हुन त तिमीहरुले यो कोर्स पढेर रिभिजन को लागि आएको, यु शुड अन्डरस्ट्यान्ड दिस। इभन इफ यु आर न्यू, कसैले चाहिँ ब्याक पेपर को लागि तयारी गर्दैछ हामीहरु मध्येमा भनेदेखि चाहिँ यु शुड अन्डरस्ट्यान्ड कि सीएमपीयू को फुल फर्म भनेको contribution margin per unit। भेरी गुड, कन्ट्रिब्युसन मार्जिन पर युनिट। अब उपरान्त मैले सीएमपीयू मात्र लेख्दाखेरि तिमीहरुको दिमागमा यो कन्ट्रिब्युसन मार्जिन पर युनिट हो भन्ने कुरा बुझ्नु। यो भनेको SPPU minus VCPU हुँदो रहेछ। ठीक छ। ओके, so there are other ways to calculate the contribution margin per unit है। अब we'll get back to it पछि, तर अहिलेलाई यति कुरा तिमीले बुझ्दियौ भनेदेखि that would be more than enough। एउटा नोटिस गर, यहाँ युनिट हुँदाखेरि मैले CMPU ले भाग गरिरहेको छु and you try to find the similarities in the formula। तिमीहरुले यो फर्मुलालाई अलिकति ट्रिक लगाएर सम्झिन खोज्यौ भनेदेखि कुनै पनि फर्मुला छुट्टै याद राख्नै पर्दैन। सबै अलिकति तिमीहरुको उस्तै खालको छ, एउटा दुईटा चेन्जेस छ, तिमीले सजिलै पत्ता लगाउँछौ। यो त भयो युनिटमा पत्ता लगाउने कुरा। कसैले मलाई ब्रेक इभन पोइन्ट इन रुपीज निकाल भन्यो, दैट इज कति रुपैयाँ बराबरको तिमीले सेल्स गर्यौ भने तिमी चाहिँ ब्रेक इभन पोइन्टमा हुन्छ भनेर सोध्यो भने त्यो बेलामा फर्मुला के लेख्छु त भन्दा फिक्स्ड कस्ट
divided by CM ratio. CM ratio. अब यो CM रेशियोलाई चाहिँ कहिलेकाहीँ PV रेशियो पनि भनिन्छ. I'll explain. कतिवटा बुकमा तिमीले CM रेशियो भनेर देख्छौ, कतिवटा बुकमा तिमीले PV रेशियो भनेको देख्छौ. You have to understand both things very simplistically. है, where CM ratio भनेको contribution margin ratio, contribution margin ratio, अथवा यसलाई हामी profit volume ratio पनि भन्छौँ. PV ratio भनेको that is profit volume ratio. The ratio कसरी calculate गर्ने त भन्ने कुरामा it's a very simple funda. You have to take the ratio CMPU divided by SPPU. अब यो पार्टमा चाहिँ it might become a little bit tricky for you. कहिलेकाहीँ तिमीलाई अलिकति डिफरेन्ट तरिकाले पनि ratio निकाल्नु पर्ने हुन्छ. So now you can calculate CM ratio differently, or you might calculate CM ratio as minus variable cost ratio अथवा cost ratio मात्रै पनि भनिन्छ कहिलेकाहीँ है. यसलाई हामी VC ratio भनेर भन्छौँ. ठिक छ. Or sometimes you can calculate CM ratio as difference in profit divided by difference in sales revenue पनि भन्न सकिन्छ. र CM ratio नै निकाल्ने बेलामा तिमीहरूले चाहे पर युनिटमा निकाल, अब और भयो यसपछि फेरि और एउटा फर्मुला हो, अथवा तिमीहरूले चाहिँ टोटलमा निकाल. It has to be the same. अब I am not verifying, I am not proving anything. मैले derivations completely ignore गरेको छु. The reason is our objective is not to हामीलाई चाहिँ पढेर विद्वान हुनु छैन, हामीलाई पढेर एक्जाम पास गर्नु छ है. सो जसलाई अलि धेरै पढ्न मन छ फेरि 5th सेमेस्टर हुँदाखेरि क्लासमा आएर बस्न पाइन्छ है. ओके. सो CM रेशियोलाई हामीले टोटल कन्ट्रिब्युसन मार्जिन divided by sales revenue पनि लेख्न सक्छौं. So one way I suggest you to यति फोइले आज लेख्ने जति फर्मुला चाहिँ तिमीलाई घण्टै हुनु पर्यो है. If you want to really badly want to pass the exam, हैन. अब एक्जाम है अर्को पालि पनि दिउँला भन्ने भन्छ मलाई केही छैन. तिमीहरूले you can like always set your priorities है. तर as far as this exam is concerned, please यति मैले अहिले लेख्ने चिज जतिलाई चाहिँ तिमीहरूले अलिकति भोलि आउँदाखेरि चट्ट तिमीहरूको अगाडि चाहिँ सबैले चाहिँ आफ्नो अगाडि चाहिँ यो फर्मुला चाहिँ चट्ट लेखेको चाहिँ एउटा चाहिँ स्लाइड चाहिँ त्यो स्लाइड भन्नाले चाहिँ नोट चाहिँ तिमीहरूसँग हुनु पर्यो. सो द्याट मैले क्वेसनबाट टक्क टिक्दाखेरि चाहिँ ओके यहाँनिर यो हुँदाखेरि यो फर्मुला लाग्छ भन्ने कुरा चाहिँ तिमीहरूले डिफरेन्शिएट गर्न सकोस् है. ओके. सो सिम्पली ब्रेक इभन पोइन्ट इन युनिट्स र ब्रेक इभन पोइन्ट इन रुपीज को फर्मुला लेख्यौं. सिम्पल रहेछ. कन्ट्रिब्युसन मार्जिन रेशियोले भाग गर्ने रहेछ. कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने त भन्दाखेरि दिस आर फ्यु वेज टु क्याल्कुलेट द कन्ट्रिब्युसन मार्जिन. बीईपी इन क्याश पनि लेखिदिनु न सजिलो हुन्छ हामीलाई. ओके. So that is cash BEP actually. BEP in cash भन्दा पनि cash BEP को कुरा गरे धर्मले. Again 2 marks मा यो cash BEP सोधेको छ. सो सबैले राम्रोसँग ध्यान दियौ. Cash BEP भनेको अरु केही पनि हैन. यो भनेको चाहिँ मैले मेरो यो फिक्स कस्ट कभर गर्नको लागि कति रुपैयाँको बेच्नु पर्छ, यो फिक्स कस्ट कभर गर्नलाई कति युनिट बेच्नु पर्छ भन्ने कुरा हो. यो फिक्स कस्ट भित्र क्याश फिक्स कस्ट र नन क्याश फिक्स कस्ट दुईटै हुने हुन्छ. अब तिमीहरुलाई जसलाई एकाउन्टिङ टर्मसँग अलिकति फेमिलियर छैन उनीहरुले बुझ्न जरुरी छ. क्याश फिक्स कस्ट भनेको चाहिँ दैट फिक्स कस्ट व्हिच इन्भल्व्स एक्चुअल पेमेन्ट अफ क्याश और द इकोनोमिक बेनिफिट जहाँनिर चाहिँ तिमीले केही न केही तिरेको हुनुपर्छ. नन क्याश फिक्स कस्ट भनेको के त भन्दाखेरि त्यो खर्च चाहिँ हो, तर त्यो खर्च बापत हामीले कसैलाई पनि कुनै पनि पैसा तिरेर पठाउनु पर्दैन. फर एक्जाम्पल क्याश फिक्स कस्टमा हामीले रेन्ट लिन सक्छौं.
मैले महिनामा तिर्नुपर्ने भाडा जुन छ त्यसमा मैले खर्च भइसकेपछि आई हेभ टु पे द रेन्ट। तर नन क्याश फिक्स कस्टमा मैले इक्जाम्पल लिनु पर्दाखेरि डिप्रिसिएसन्स लिन सक्छु। डिप्रिसिएसन भनेको के हो त भन्दाखेरि मैले सुरुमै बाई गरेको एसेट्सको वेयर एन्ड टियर, अब्सोलेन्स अफ टाइम, त्यसपछि तिमीहरूको चाहिँ त्यसको जुन टेक्नोलोजीहरू चाहिँ एब्सोल्युट हुँदै गएको कारणले गर्दाखेरि त्यसको भ्यालुमा आउने जुन डिक्रिज छ त्यो डिक्रिजलाई मैले मेरो प्रफिटमा चार्ज गर्नको लागि चाहिँ एसेट्सको सर्टेन पार्टलाई मैले एज एक्सपेन्सेस मानेको मात्रै हो। अझ मैले डिप्रिसिएसन भनेर एक्सपेन्सेस बुक गरिरहँदाखेरि मैले कसैलाई पनि केही पनि पैसा तिरेर पठाएको हुनु पर्दैन। सो इन द्याट केस बीईपी मात्र भन्दा चाहिँ त्यस्ता डिप्रिसिएसन क्याश नन क्याश सबैलाई कन्सिडर गरेर कति युनिट बेच्यो भन्ने कुरा आयो। क्याश बीईपीमा चाहिँ पैसै तिर्नुपर्ने खर्चलाई मात्र कभर गर्नको लागि चाहिँ कति युनिट अथवा कति रुपिस बेच्नुपर्छ भन्ने कुरा यसले गर्छ। सो सिम्पल भाषामा गर्दा क्याश बीईपी इक्वल्स टु फिक्स कस्ट माइनस डिप्रिसिएसन। वाइ एम राइटिङ डिप्रिसिएसन भन्छौ भने चाहिँ युजली डिप्रिसिएसन नै तिमीहरूलाई चाहिँ एज अ नन क्यास एक्सपेन्सेस ग्रुपमा दिएको हुन्छ, बट नट अलवेज इट इज रिक्वायर्ड कि डिप्रिसिएसन हुनुपर्छ भनेर। कहिलेकाहीँ मोर्टाइजेसन्सहरू हुनसक्छ, कहिलेकाहीँ चाहिँ तिमीहरूको प्रिलिमिनरी एक्सपेन्सेस राइट अफहरू हुनसक्छ। चाहिँ यी खालका चाहिँ फिक्सिसियस जुन एक्सपेन्सेसहरू छन् अथवा चाहिँ कस्टहरू छन् त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको राइट अफ चाहिँ यहाँनिर घटाउनु पर्ने हुन्छ। इन युनिट्स छ भने एज अलवेज बी डिभाइडेड विथ सिएमपियू, र यदि क्यास बीईपी इन रुपिस सोधेको छ भने क्यास बीईपी इन रुपिस सोधेको छ भने what we do is again fixed cost minus depreciation expenses divided by CM ratio. ठीक छ? And you should notice one peculiar similarity. के सिमिल्यारिटी त भन्दा म युनिट्समा निकाल्न खोज्दाखेरि सीएमपीयू ले भाग गरिरहेको रहेछु, मैले रुपिसमा निकाल्न खोज्दाखेरि मैले सीएम रेशियोले भाग गरिरहेको रहेछु। ठीक छ? हेलो हजुर नमस्ते उत्सव। यस सर। यस सर यस। ओके, सो वान पिक्युलियरिटी तिमीले के याद गर्नु जरुरी छ त भन्दा अघिल्लो फर्मुला बीईपी मा हेर्यौ भने पनि मैले युनिट्स निकाल्दाखेरि सीएमपीयू ले भाग गरिरहेको छु, मैले रुपिसमा निकाल्दाखेरि के भाग गरिरहेको छु सीएम रेशियोले भाग गरिरहेको छु है। सो यदि मेरो आउटपुट चाहिँ रुपिसमा आउनु पर्ने रहेछ भने रेशियोले भाग गर्ने, मेरो आउटपुट चाहिँ युनिटमा आउनु पर्दो रहेछ भने सीएमपीयू ले। यति कुरा सम्झिदियो भने फर्मुला आदि हुन्छ तिम्रो। सेम थिङ यहाँ पनि युनिटमा निकाल्नु पर्दा सीएमपीयू ले, रुपिसमा निकाल्नु पर्दा सीएम रेशियो ले। ठीक छ? ओके, सो दिस इज वान पार्ट। अब बीईपी को पार्टलाई अब अलिकति छोडेर हामी के गर्छौं त भन्दाखेरि बीईपी भनेको त मेरो म्यानेजरले ओके कति मैले सेल्स गरे आइदर इन टर्म्स अफ युनिट अथवा रुपिस भनेदेखि म नाफामा पनि हुन्न नोक्सानमा पनि हुन्न भन्ने कुरा पत्ता लगाउने भयो। बट वी आर नट अलवेज इन्ट्रेस्टेड इन बीईपी। कहिलेकाहीँ हामी के गर्छौं त भन्दाखेरि अब टार्गेट सेल्समा जान्छौं। सो टार्गेट सेल्स भनेको चाहिँ के त भन्दाखेरि चाहिँ मलाई सर्टेन तिमीहरूको प्रफिट कमाउनु छ भने हेर्नु टार्गेट सेल्स भनेको बीईपी पनि सेल्सै हो, तर बीईपी को सेल्समा चाहिँ प्रफिट पनि हुँदैन लस पनि हुँदैन। तर हामीले अब यस्तो खालको चाहिँ सेल्स कुरा गर्छौं जहाँनिर चाहिँ सर्टेन अमाउन्टको के गर्नुपर्ने हुन्छ त प्रफिट कमाउने हुन्छ। सो टार्गेट सेल्स टु अर्न अ लम्प सम प्रफिट। लम्प सम प्रफिट के हो त यो लम्प सम प्रफिट हुन? मोटामोटी यति अमाउन्टको प्रफिट कमाउनु पर्यो भने कति सेल्स गर्ने त भन्ने कुरा क्वेशनले सोधिदिन सक्छ। त्यो बेलामा व्हाट डु वी डु, लेट्स सी। त्यो बेलामा हाम्रो फर्मुला सिम्पल हुन्छ, टार्गेट सेल्स इन युनिट्स यदि निकाल्ने हो भने माथि फिक्स कस्टै हो, पहिला फिक्स कस्ट मात्र कभर गर्नु थियो र फिक्स कस्ट मात्र लेख्यौं। अब हामीलाई के पनि गर्नु छ त भन्दाखेरि एउटा सर्टेन टार्गेट प्रफिट पनि अचिभ गर्नु छ जुन अमाउन्टमा दिएको हुन्छ। सो टार्गेट के गर्छौं त भन्दाखेरि प्रफिट पनि लेख्छौं।
सो फिक्स कस्ट प्लस टार्गेट प्रॉफिट डिवाइडेड बाइ, अब मैले तिमीहरुको क्वेशन युनिट्समा आउटपुट निकाल्नु छ भने केले भाग गर्नुपर्छ? CMPU. भेरी गुड, CMPU, दैट इजी। अब यही चीजलाई रुपीसमा निकाल्ने अर्को फर्मुला धेरै देखा मात्र रहेछ, खासमा त फर्मुला धेरै नै हैन रहेछ है। टार्गेट सेल्स इन रुपीस निकाल्ने हो भने we understand fixed cost CM ratio. very good, fixed cost plus target profit divided by CM ratio। मैले अहिले भने जस्तै हैन त? Sorry, Sure. question. भन्नुस्। सर जबसम्म क्याश आउँदैन क्वेसनमा तबसम्म फिक्स कस्टमा डिप्रिसिएसन राखेरै फिक्स कस्ट बनाउने हैन? दुईटा तरिकाले हेर्न सकिन्छ। अहिले डोनाल्डले भने जस्तो सिम्पल बीईपी मात्र सोध्छ भने डिप्रिसिएसन घटाउनै पर्दैन, सिधै हो कुरो। क्याश बीईपी सोध्छ भने मात्र डिप्रिसिएसन घटाउने, ठीक छ? सर र एउटा तिमीहरुको एक्जामको क्वेशनमा सायद सोधेको छ, क्याश बीईपी निकाल भनेको छ फिक्स कस्ट दिएको छ, डिप्रिसिएसन नै दिएको छैन। त्यो बेलामा के गर्ने त भन्दा डिप्रिसिएसन छैन भने चाहिँ फिक्स कस्ट डिवाइड बाइ सीएमपीओ नै के हो? क्याश बीईपी हो। भन्नुस्। Sir, if we find the preliminary expenses given in the question, then we should consider as a non-cash fixed cost or other cash fixed cost, sir. Preliminary expenses written off. Right? धर्मले भनेको कुरा मैले एउटा एक्सप्लेन गर्न खोजेँ। प्रिलिमिनरी एक्सपेन्सेस मात्र भन्यो भने के हो त भन्दाखेरि फिक्सिशियस एक्सपेन्सेस हो है। यो भनेको चाहिँ फिक्सिशियस एसेटमा पर्छ, दैट इज इट इज एन एसेट। प्रिलिमिनरी एक्सपेन्सेसहरु भनेको चाहिँ कहिलेकाहीँ संस्थाहरु तिमीले एस्टाब्लिश गर्दाखेरि संस्था इन्कर्पोरेट हुनु भन्दा अगाडि संस्थाको एस्टाब्लिशमेन्टको लागि लागेको खर्चहरु जे जति पनि हुन्छ त्यो प्रिलिमिनरी एक्सपेन्सेसमा आउँछ। अथवा कहिलेकाहीँ यसलाई प्री इन्कर्पोरेसन एक्सपेन्सेस पनि भनिन्छ। अब यो एक्सपेन्सेसको बेनिफिट चाहिँ संस्थामा लामो समयसम्म रहने भएको कारणले गर्दा हामीले एकैचोटी एक्सपेन्सेस नदेखाएर युजुअली प्र्याक्टिस के हुन्छ त भन्दाखेरि चाहिँ हामी यसलाई लङ टर्ममा अलिअलि गरेर वर्षको अलिअलि गरेर चाहिँ के गर्ने हुन्छ त भन्दा एक्सपेन्सेस देखाउने हुन्छौं। सो दैट इज व्हाई जति पार्ट चाहिँ सकिया हुँदैन त्यसलाई हामीले एज अ फिक्सिशियस एसेट्सको रूपमा ट्रिट गरेका हुन्छौं। सो दोज अफ यु हु फाइन्ड अकाउन्ट भेरी गाह्रो, अहिले मैले भनेको कुरा कम्प्लिटली नसुन्दा पनि हुन्छ है, बिकज आई एम जस्ट ट्राइङ टु गिभ एन्सर टु द धर्मजान्स क्वेशन है। सो यो प्रिलिमिनरी एक्सपेन्सेस मात्र दिएको छ भने त्यो घटाउने हैन, तर घटाउने कुन बेलामा त भन्दा यदि प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेको चाहिँ पार्ट अफ द एसेट्स दैट हैज बीन रिकग्नाइज्ड एज एन एक्सपेन्सेस भएको छ भने चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, घटाउनुपर्छ। किन त भन्दाखेरि यो के हो त भन्दा नन क्याश एक्सपेन्सेस हो। तिमीहरु अब एफआरए पढेर आइसकेका छौ, सरी फाइनान्शियल अकाउन्टिङ पढेर आइसकेका छौ, तिमीहरु म भन्दा धेरै जान्ने छौ, मैले त्यो त भन्नु पर्दैन, तर पनि अ सिम्पल सेन्समा यति कुरा चाहिँ तिमीले बुझ्यौ भने द पार्ट वुड बी क्लियर। ठीक छ? जी सर, बुझ्यो मैले। तर युजुअली तिमीहरुलाई यतातिर नतान्ला क्वेशनले है। ओके, सो लेट्स गेट ब्याक टु आवर फर्मुला। भर्खरै हामीले पत्ता लगायौं यदि लमसममा यदि यो टार्गेट प्रफिट कमाउनु छ भने यसरी चाहिँ निकाल्नु पर्ने रहेछ। अब यहाँनिर एउटा इम्पोर्टेन्ट नोट तिमीहरुले लिनु पर्ने हुन्छ है। सो इम्पोर्टेन्ट नोट एउटा के छ त माथिको फर्मुलामा भन्दाखेरि जुन टार्गेट सेल्स दिएको छ, दैट इज टार्गेट प्रफिट जुन दिएको छ, दैट टार्गेट प्रफिट always refers to Before tax profit. Profit Before tax. before tax. यो चाहिँ तिम्रो दिमागको पछाडी छापिनै पर्यो। यहाँ प्रफिट जुन पाए त्यही प्रफिट लिएर झ्याप्पा हाल्ने हैन। यहाँ राख्ने प्रफिट भनेको बिफोर ट्याक्स प्रफिट हुनुपर्छ भनेर तिमीहरुले क्लियरली बुझ्या हुनु पर्यो। सो दिस इज भेरी इम्पोर्टेन्ट। यहाँ भेरी इम्पोर्टेन्ट कुरा। यो ताराको एक्सप्लेनेसन कहाँ छ? यहाँनिर छ। So here I am explaining why that star is there.
बिफोर ट्याक्स हुनु पर्यो। अब यदि क्वेसनले कहिलेकाहीँ आफ्टर ट्याक्स दिएको छ भने के गर्ने, अन्त आफ्टर ट्याक्स दिएको छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दा कन्भर्ट गरेर भए पनि बिफोर ट्याक्समा लानु पर्यो। सो यदि क्वेसनमा आफ्टर ट्याक्स प्रफिट दिएको छ भने त्यसलाई बिफोर ट्याक्स कसरी बनाउने त भन्ने कुरालाई हेरौँ। सो प्रफिट बिफोर ट्याक्स भनेको, प्रफिट बिफोर ट्याक्स भनेको हामी के गरी निकाल्छौँ त भन्दा प्रफिट आफ्टर ट्याक्स divided by 1 minus t. So it is very very important to note, तिमीहरुलाई यदि आफ्टर ट्याक्स प्रफिट दिएको छ भने तिमीहरुले फर्मुलामा यो एडजस्टमेन्ट गर्नै पर्छ। त्यहाँ टार्गेट प्रफिटमा राख्ने बेलामा तिमीहरुले आफ्टर ट्याक्स प्रफिटलाई मात्र लिएर राख्ने हैन कि आफ्टर ट्याक्स प्रफिट डिभाइडेड बाइ 1 minus t गरेर राख्नु पर्छ भन्ने कुरालाई बुझ। सो दिस इज इम्पोर्टेन्ट पार्ट, देयर इज अ स्टुडेन्टले यहाँनिर मिस गर्ने हुन्छ। सो इफ यु आर अवेयर अफ दिस देन दैट इज नो प्रब्लम। अब फेरि पनि टार्गेटै सेल्स सोधिन्छ, यहाँ चाहिँ लमसम प्रफिट कमाउनलाई भयो, कहिलेकाहीँ चाहिँ प्रफिट पर युनिट कमाउनको लागि भनिदिन सक्छ। सो टार्गेट सेल्स to earn a certain profit per unit। अब अघि चाहिँ मोटामोटी अमाउन्टमा कति हो त भन्ने कुरा पत्ता लाग्यो। अब चाहिँ तिमीलाई के सोध्दिन सक्छ भन्दा एउटा प्रोडक्टमा मलाई यति रुपैयाँ प्रफिट चाहिन्छ भने कति युनिट बनाउने त है, हाउ वी क्यान क्याल्कुलेट दैट भन्ने कुरामा चाहिँ लेट्स सी। सो टार्गेट सेल्स इन युनिट्स निकाल्ने हो भने इक्वल्स टु फिक्स्ड कस्ट डिवाइडेड बाइ युनिट भन्ने बित्तिकै तल के आउनु पर्यो, CPU minus BCPU CMPU माइनस प्रफिट per unit। जति प्रफिट पर युनिट भनेर चाहिँ त्यसलाई के गर्दिने त भन्दा सर्लक्क घटाइदिने। त्यो गरिसकेपछि सर्लक्क के आउँछ, टार्गेट सेल्स इन युनिट्स आउँछ है। अब नेक्स्ट इज तिमीहरुलाई यो प्रफिट पर युनिट नदिएर कहिलेकाहीँ चाहिँ तिमीहरुको चाहिँ 80% अफ के त तिमीहरुको चाहिँ सेल्सको 80% प्रफिट चाहिन्छ भन्यो भने के गर्ने त, ठीक छ। सो दैट इज टार्गेट सेल्स टु अर्न a certain percentage profit on sales। यो बेलमा कसरी निकाल्न सकिन्छ लेट्स सी। ओके, यो बेलामा हामी के गर्छौं त भन्दा टार्गेट सेल्स इन युनिट्स इक्वल्स टु फिक्स्ड कस्ट डिवाइडेड बाइ युनिट भन्ने बित्तिकै CMPU माइनस सेलिङ प्राइस पर युनिट टाइम्स पर्सेन्टेज प्रफिट। अब तिमीलाई लागिरह्यो होला यसले किन रुपीजमा चाहिँ क्याल्कुलेट गरेन, सेल्स त रुपीजमा पनि हुन सक्छ त भन्छ भने सिम्पल कुरा छ, युनिटमा आयो भने रुपीजमा निकाल्नलाई के आइतबारको कुरो हो र हामीलाई, होइन नि। युनिटमा आउँछ भने रुपीजमा निकाल्नको लागि रुपीज इज इक्वल्स टु क्वान्टिटी टाइम्स के सेलिङ प्राइस पर युनिट गर्दै त सेल्स रेभेन्यू इन रुपीजमा आयो कि आएन, आउँछ नि। दैट इज वाइ आई एम जस्ट ट्राइङ टु किप इट भेरी सिम्पल। फर्मुलाजहरुलाई युनिटमा आइसकेपछि यही युनिटमा निकाल, यही युनिटलाई के गर्दियौ त भन्दा सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्दियौ। त्यो भइसकेपछि के आउँछ त टार्गेट सेल्स इन रुपीज पनि आइहाल्छ। सो दैट इज वाइ आई एम नट राइटिङ रुपीज वालाको फर्मुला, बट यु क्यान अलवेज मेक इट, यहाँनिर जहिले पनि बनाउन चाहिँ सकिन्छ। आई एम जस्ट ट्राइङ टु गिभ यु द सिम्पल वे। भन्नुस् यो फर्मुलामा CM रेशियो राख्न मिल्दैन हो? मिल्छ, यस राख्दिम हैन पर्दैन। म त त्यही हजुरले भने जसरी नै क्याल्कुलेट गरे भयो। इन रुपीज कसरी राख्न मिल्छ त भन्दा फिक्स्ड कस्ट डिवाइडेड बाइ, तिमीले जेरी खान्छौ नि, जेरी, यो एक्ज्याक्टली यो च्याप्टर भनेको जेरी जस्तो है।
जति घुमाए पनि हुन्छ। तिमीहरूले यसलाई क्वान्टिटीमा निकालेर मल्टिप्लाई बाइ एसपीपीयू गर्नु र यो गर्नुमा रुपिसमा ठ्याक्कै त्यही निस्किन्छ। ठिक छ रोनाल्ड? यस सर। सो टार्गेट सेल्स को पनि गफ गर्यो। अब टार्गेट सेल्स पछि के को गफ गर्ने त? सो लेट्स टक अ लिटल बिट अबाउट Margin of safety. margin of safety. Margin of safety. Margin of safety. शर्टमा हामी यसलाई के भन्छौँ त भन्दा एमओएस पनि भन्छौँ। र यो पनि एउटा सुपर हिट क्वेशन हो 2 मार्क्सको लागि। व्हाट इज मार्जिन अफ सेफ्टी? एक्सप्लेन अथवा चाहिँ क्याल्कुलेट द मार्जिन अफ सेफ्टी भनेर भन्न सक्छ। सो मार्जिन अफ सेफ्टी भन्नाले बेसिकली के बुझिन्छ त भन्दाखेरि कुनै पनि बीईपी भन्दा माथिको जति पनि सेल्सहरु छ त्यसलाई हामी मार्जिन अफ सेफ्टी भन्छौँ है। सो एनी सेल्स beyond break even point is called margin of safety. किनभने ब्रेक इभन पोइन्ट भन्दा तल चाहिँ मलाई घाटा हुन्छ। अघि हामीले एउटा चित्र बनाएको थियौं नि, याद छ नि? ओके, लेट मी शो यु हियर। यो पोइन्ट भन्दा तलतिर आउने हो भने चाहिँ मलाई के हुन्छ? घाटा हुन्छ। यो पोइन्ट भन्दा माथि जति जान्छु, जति क्वान्टिटी सेल्स गर्छु, यो सम्म त मेरो फिक्स कस्ट कभर भइसकेको हुन्छ। यो भन्दा माथि मैले भेरिएबल कस्ट भन्दा बाहेक जति पनि कमाउँछु त्यो सबै मेरो लागि के हो त भन्दाखेरि चाहिँ प्रॉफिट हो। So that is why whenever we define the margin of safety, we define it के त भन्दाखेरि बीईपी भन्दा माथिको सेल्स। सो कसरी क्याल्कुलेट गर्ने त मार्जिन अफ सेफ्टी इन युनिट्स भनेर कसैले सोध्छ भने सिम्पल एज द डेफिनेसन सेज बियोन्ड ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै actual cells in units minus break even point in units. Simple as that. यदि कसैले हामीलाई margin of safety in rupees मा सोध्छ भने हामी त्यो पनि क्याल्कुलेट गर्न सक्छौं। Margin of safety in rupees equals to actual cells in rupees minus break even point in rupees पनि हामी गर्न सक्छौं। अब there are alternative formulas जुन चाहिँ तिमीलाई शॉर्ट क्वेशन मा सोध्दाखेरि प्राय तिमीले कन्सिडर गर्नुपर्ने हुन्छ। Margin of safety in units equals to, you can calculate as profit divided by CMBU, and sometimes if you have to calculate margin of safety in rupees with equals to profit divided by CM ratio. ठीक छ guys, can you make the sense out of it? यतिसम्म? Yes, I'm not overloading with the formula है, मैले चाहिँ I'm just trying to streamline। यति चाहिँ फर्मुला सरले चाहिन्छ भनेको छ भने चाहिँ चाहिन्छ भन्ने हिसाबले तिमीले पढ्नु। योभन्दा बढी पढे घाटा लाग्दैन, तर योभन्दा कम पढे चाहिँ घाटा लाग्न सक्छ। ओके, सो कहिलेकाहीँ तिमीहरूलाई चाहिँ रेशियो सोध्ने हुन्छ अनि whatever the ratio it asks, let us suppose margin of safety ratio भनेर सोध्यो भने हामीले निकाल्ने तरिका के हो त भन्दा margin of safety divided by sales revenue। ठीक छ? and 2 marks मा प्राय यसो देखिरा हुन्छु मैले। सो बी केयरफुल, यो पार्टलाई पनि राम्रोसँग ध्यान देऊ। एउटा तिमीले यहाँ ध्यान दिनुपर्ने कुरा के हो त भन्दा मार्जिन अफ सेफ्टी युनिट्समा छ भने ए बन्द गर्दै मोबाइल को त्यो झै पार्ने। तिमीलाई अब त्यो सिनेमा हलको अगाडि जस्तै देखाउन पर्ला जस्तो छ। एउटा चाहिँ जेन्टलम्यान, एउटा चाहिँ स्टुपिड, एउटा चाहिँ के त इडियट भन्ने देखाउँछ नि त्यस्तै। इन रुपीस, यहाँ पनि इन युनिट्स र इन रुपीस लेख्नुको रिजन के हो त भन्दाखेरि इफ मार्जिन अफ सेफ्टी इन युनिट्स, सेल्स इन युनिट्सले नै के गर्नु पर्यो? भाग गर्नु पर्यो। इफ मार्जिन अफ सेफ्टी इन रुपीस, सेल्सले पनि के गर्नु पर्यो त भन्दा रुपीसले नै भाग गर्नु पर्यो। र जुनसुकै रेशियो सोध्नुहोस् यो सीबीपी को पार्टमा चाहिँ हामीले सेल्सले भाग गर्ने हो।
फर इक्जाम्पल तिमीहरूलाई 4-5 ठाउँमा बीईपी रेशियो भनेर पनि सोधे है। बीईपी रेशियो कसरी क्याल्कुलेट गर्ने त युजुअली यो बुकमा पनि भेटिदैन भन्दाखेरि के गर्ने त भन्दाखेरि ब्रेक इभन पोइन्ट इन युनिट्स छ भने युनिट्स, इन रुपिज छ भने इन रुपिजै लिने, ठीक छ। र भाग केले गर्ने त भन्दाखेरि सेल्स, यदि बीईपी युनिट्समा लिएको छ भने सेल्स पनि युनिटले भाग गर्ने, र यदि बीईपी रुपिजमा लिएको छ भनेदेखि सेल्सले पनि रुपिजले भाग गर्ने। सो बीईपी रेशियो पनि सिम्पल रहेछ, बीईपी भनेको कुनै नयाँ रेशियो नै हैन रहेछ, सिम्पल रेशियो रहेछ, ठीक छ। ओके, यति कुरा तिमीहरूले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब मुभिङ फरवर्ड, सरी गाइस मोबाइलमा सिधै छ चार्ज। ल अब नेक्स्ट हामी केमा जान्छौँ त भन्दाखेरि दिज आर द रिकरिङ रेशियोज। यति रेशियोजहरु तिमीहरूले चाहिँ अलिकति ध्यान दिनु पर्यो। अब चाहिँ माथिकै रिलेसनबाट कहिलेकाहीँ तिमीहरूलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने अथवा चाहिँ हिसाब गर्दा गर्दै थाहा पाउनु पर्ने एउटा दुईटा रिलेसन्सहरु भन्छु, त्यो रिलेसनलाई तिमीहरूले राम्रोसँग देऊ, ध्यान देऊ। कहिलेकाहीँ तिमीहरूले फिक्स कस्ट क्याल्कुलेट गर्न सक्नुपर्ने हुन्छ। फिक्स कस्ट हामी सिम्पली कसरी क्याल्कुलेट गर्छौँ त भन्दाखेरि फिक्स कस्ट इज इक्वल्स टु सेल्स रेभेन्यू टाइम्स CM ratio minus profit गर्न सक्छौं। and this adheres to our original equation, त्यहाँबाट पनि निकाल्न सकिन्छ। तर सिम्पली फिक्स कस्ट भन्ने नि सेल्स रेभेन्यूलाई CM रेशियोले मल्टिप्लाई गरेर प्रफिट घटायो भने निस्किँदो रहेछ। अल दिज आर इन टर्म्स अफ रुपीज। यदि क्वान्टिटी दिएको छ भने हामीले फिक्स कस्ट कसरी निकाल्न सक्छौं त भन्दा फिक्स कस्ट इक्वल्स टु SPPU minus VCPU times quantity minus profit पनि गर्न सकिन्छ। र दिस फर्मुला इक्वली वर्क्स इफ यु वान्ट टु फाइन्ड आउट द प्रफिट। यदि प्रफिट निकाल्नु छ भने प्रफिटलाई यता लिएर आऊ लेफ्ट ह्यान्ड साइडमा, फिक्स कस्टलाई के गर्दियौ यता लिएर आइदियौ। सो यो एउटा रिलेसन तिमीहरूले अलिकति याद राख्यो भने दिस वुड बिकम ह्यान्डी फर यु है। यो अलिकति तिमीहरूलाई चाहिँ पछि धेरै सजिलो हुन जान सक्छ। सो अल्सो रिमेम्बर दिस थिङ। अब एउटा कुरा बुझ्नुपर्ने यहाँ के छ त भन्दाखेरि आज हामी फर्मुलालाई मात्रै लिएर जान्छौँ, प्र्याक्टिस हाम्रो भोलिदेखिबाट हुन्छ। तर पनि मैले अब दुई चारवटा यहाँनिर अर्को फर्मुलाहरू थप्दैछु, द्याट इज इम्पोर्टेन्ट फ्रम द एक्जाम पोइन्ट अफ भ्यू। अब मुभिङ अहेड, तिमीहरूलाई एक्जाममा सिंगल प्रोडक्ट मात्र नभइकन हामीले माथि जति पनि फर्मुलाहरू डिस्कस गरेका थियौँ दे वेयर फर के सिंगल प्रोडक्ट। सिंगल प्रोडक्ट भनेको चाहिँ एउटा मात्रै SPPU हुँदा, द्याट मिन्स एउटा मात्रै SPPU भनेको एउटा मात्र प्रोडक्टको सेलिङ प्राइस पर युनिट हुँदा, एउटा मात्र प्रोडक्टको भेरिएबल कस्ट पर युनिट हुँदाखेरि हामीले कसरी चाहिँ डिफरेन्ट तिमीहरूको कस्टको, भोल्युमको र प्रफिट बीचको चाहिँ रिलेसनलाई एक्सप्लेन गर्न सक्छौँ भन्ने कुरा पढ्यौँ भने कहिलेकाहीँ तिमीहरूको एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्छ भने मल्टिपल प्रोडक्ट पनि सोधेको छ। सो मल्टिपल प्रोडक्टको केसमा हामी कसरी क्याल्कुलेसन्सहरू गर्छौँ त? हाम्रो क्याल्कुलेसनको आधारहरू के हुन्छन्, कस्तो कस्तो फर्मुला युज गर्ने रहेछौँ? बेसिक फर्मुला त्यही हो, दुई चारवटा कुरा चेन्जेस हुन्छ। के कुरा चेन्जेस हुन्छ भन्ने कुरालाई हेरौँ। जब मल्टिपल प्रोडक्टको कुरा आउँछ, अघि हामीले सिंगल प्रोडक्टको कुरा गर्दाखेरि चाहिँ BEP मात्रै निकालेको, जब मल्टिपल प्रोडक्टको कुरा गर्छौँ तब हामी के को कुरा गर्छौँ त भन्दाखेरि ओभरअल BEP को कुरा गर्छौँ। अगेन माइन्डेड, आई हैव स्किप्ड मेनी कन्सेप्चुअल पार्ट, तर तिमीहरूलाई प्रब्लम मात्र सल्भिङ गर्नलाई अहिले मैले भनेका कुराहरूले पुग्ने हुन्छ है। अब ओभरअल BEP मा कतिवटा प्रोडक्टका कुरा, इन्डिभिजुअल BEP र ओभरअल BEP को रिलेसन्सहरु कसरी हुन सक्छ त्यो कुरामा मैले डिस्कस गरेको छैन है। सो ओभरअल BEP इन युनिट्स के गरी बनाउन सकिन्छ, कसरी निकाल्न सकिन्छ त भन्दाखेरि त्यसको लागि हामी गर्छौं ओभरअल फिक्स कस्ट डिवाइडेड बाइ वेटेड एभरेज CMPU। सो अघिको सिंगल BEP र योमा तिमीहरूले कम्पेयर गर्छौ भने फिक्स कस्ट डिवाइड बाइ CMPU त सेम रहेछ। फरक के रहेछ त भन्दा यहाँ ओभरअल फिक्स कस्ट आएको रहेछ, उता फिक्स कस्ट मात्र थियो, यहाँ वेटेड एभरेज CMPU आएको रहेछ, उता CMPU मात्र थियो। अब बुझ्नुपर्ने कुरा यहाँनिर यो ओभरअल फिक्स कस्ट भनेको के हो त? सो ओभरअल फिक्स कस्ट भनेको तिमीले के बुझ त भन्दा सिम्पली दिएको भरको फिक्स कस्टलाई जोड्दिने। मैले यहाँ अलिकति टेक्निकल ल्याङ्ग्वेजमा लेख्छु, दिस माइट बी अब तिमीहरूले अनफेमिलियर त भन्न मिलेन,
तर पनि यदि डिफिकल्ट लाग्छ गाह्रो लाग्छ टर्म्सहरु भनेदेखि क्वेशनमा दिएको भएभरको त्यो क्वेशनमा दिएको भएभरको फिक्स कस्ट जोडेर ओभरअल फिक्स कस्ट आउँछ तर अहिले हामीले लेख्दाखेरि चाहिँ के लेख्छौं त भन्दा एलोकेटेड फिक्स कस्ट प्लस डिपार्टमेन्टल फिक्स कस्ट भनेर लेख्ने हुन्छौं र वेटेड एभरेज CMPU हामी कसरी निकाल्छौं त भन्दा वेटेड एभरेज CMPU is equals to total contribution margin यति कस्तो बाङ्गो लाइन भएको divided by total sales units. Okay, total sales units. Now there are other ways to calculate this weighted average CMPU. You can make things more complicated. है यो अब अहिले मैले तल लेखेको पार्टलाई चाहिँ तिमीले सर्लक्क बिर्सिदिँदा पनि फरक पर्दैन किन भन्दाखेरि हामीले मल्टिपल प्रोडक्टको क्वेशन गर्दाखेरि नै मैले तिमीलाई क्वेशनको कसरी चाहिँ गिवन बनाउने त्यो स्ट्र्याटेजी सिकाउने हुँदाखेरि जहिले पनि यही फर्मुला एप्लिकेबल हुने हुन्छ तर सर्टकटको हिसाबले तिमीले कहिलेकाहीँ चाहिँ म्याथमेटिकली तिमीहरुको वेटेड एभरेज CMPU चाहिँ यसरी पनि क्याल्कुलेट गर्न सक्छौ I equals to 1 देखिबाट n सम्मको पार्ट ठीक छ that is WI times CMPUI that means nth प्रोडक्ट छ भने त्यसको वेट भनेको प्रोपोर्सन अफ क्वान्टिटी टु इन्डिभिजुअल प्रोडक्ट र त्यसको CMPU लाई मल्टिप्लाई गरेर जोड्दै भने वेटेड एभरेज आउँछ भनेको डोन्ट गो टुवर्ड्स दिस आपत्ति पर्यो हुँदै भएन भने हामी युज गर्छौं तर 99% of the case this will work that is simple total contribution margin divided by total sales unit त्यसैगरी हामीले ओभरअल BEP इन रुपीस निकाल्नु पर्यो भने ओभरअल BEP इन रुपीस निकाल्ने क्रममा हामी के गर्छौं त भन्दा ओभरअल फिक्स कस्ट exactly the same definition as before divided by weighted average CM ratio as you notice it is exactly the same as before individual BEP निकाल्दा हाम्रो BEP in rupees हुँदा फिक्स कस्ट डिवाइड बाइ CM रेशियो हुन्थ्यो फरक यति छ ओभरअल हुँदाखेरि ओभरअल फिक्स कस्टलाई वेटेड एभरेज CM रेशियोले भाग गर्ने अब यहाँ बुझ्नु पर्ने कुरा के त भन्दाखेरि ओभरअल फिक्स कस्टको डेफिनेसन यहाँ जे छ त्यसै गरी यो भएभरको सबै फिक्स कस्ट जोड्ने यहाँनिर वेटेड एभरेज CM रेशियोको पार्टमा चाहिँ वेटेड एभरेज CM रेशियोको पार्टमा चाहिँ हामी कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरि टोटल कन्ट्रिब्युसन मार्जिन divided by total sales तर कस्तो रेभेन्यू ध्यान दियो है फरक यति रहेछ CMPU निकाल्दा सेल्स युनिटले भाग गर्ने रहेछ वेटेड एभरेज CM रेशियो निकाल्दा रेभेन्यूले भाग गर्ने रहेछ हैन त सो दैट वे इट इज इजियर टु अन्डरस्ट्यान्ड अब मल्टिपल प्रोडक्टमा तिम्रो गयो भने हत्याद अर्को सोध्यो भने देखि ओभरअल टार्गेट सेल्स भनेर सोध्न सक्छ ओभरअल टार्गेट सेल्स इन युनिट्स झ्याप्प सोधिहाल्यो भने झ्याप्पै निकाल्दिन्छ सिम्पल फर्मुला ओभरअल फिक्स कस्ट प्लस टार्गेट प्रॉफिट ओके यो टार्गेट प्रॉफिट कस्तो हुनुपर्छ अरे बिफोर टैक्स आफ्टर टैक्स बिफोर टैक्स very good before tax हुनुपर्छ र ओभरअल प्रॉफिट नै हो very good so weighted average CMPU र यहाँनिर के गर्छौं त भन्दा ओभरअल टार्गेट सेल्स इन रुपीस हेर्ने हो भने that is overall fixed cost plus target profit divided by any guess केले भाग गर्ने होला
CM ratio, Weighted weightage average average CM CM ratio. ratio. Average CM ratio. Perfect. ल अब ओभरअलमा तिमीहरूलाई चाहिने फर्मुलाजहरू यति हुन्। यो फर्मुलाहरू तिमीहरूले भोलि आउँदाखेरि केही हदसम्म एउटा एउटा सेन्स लिएर आउनु पर्यो। अब जसलाई याद गर्न सजिलो हुन्छ, याद एक्चुअली तिमीहरूले धेरै गाह्रो गाह्रो कुरा याद गरिरहेको, इट्स जस्ट 12वटा 15वटा फर्मुला याद गर्न गाह्रो होइन। र के बुझ त भन्दा 12वटा फर्मुला याद गर्यो भने 10 आउट अफ 10 आउने। यसमा त थोप्पा ल्याङ्ग्वेज पनि लेख्नु पर्दैन, एक लाइनमा देयरफोर द बीईपी इज यति, देयरफोर द दिस एन्ड दिस इज यति भनेर लेखे पुग्छ। क्वेसन बुझ्ने हो, हिसाब गर्ने हो है। अब यसलाई साँच्चीकै अब एक्चुअल इक्जामको क्वेसनमा कसरी गर्छ भन्ने कुरामा चाहिँ युजली आई डोन्ट टेक स्टुडेन्ट्स डाइरेक्टली टु क्वेसन एन्सर इन द फर्स्ट डे। रिजन किन त भन्दाखेरि पहिला तिमीहरू आफू नै फर्मुलामा फेमिलियर हुनु पर्यो। सो वन्स यु आर फेमिलियर विथ फर्मुला, मैले स्लाइड तिमीहरूलाई ड्रप गर्ने हुन्छ अहिले उसमा है, त्यहाँनिर तिमीहरूले हेर्न सक्छौ। एकचोटि तिमीहरू फर्मुलामा फेमिलियर भइसकेपछि त्यसपछि हामीले फर्दर प्रब्लम सल्भिङ गर्ने हुन्छौँ। धेरैमा मलाई यो भोलि एक दिन लाग्न सक्छ, तर भोलि म सक्दिनँ, आइतबार अलिकति लिएर जान्छु मल्टिपल प्रोडक्टलाई पनि छुँदाखेरि। सो मोस्ट प्रोबेबली अन सन्डे विल बी स्टार्टिङ विथ सर्ट टर्म डिसिजन मेकिङ, एन्ड द्याट इज येट अनदर भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर। सर्ट टर्म डिसिजन मेकिङ सक्दाखेरिसम्म तिमीहरू पास हुने ग्यारेन्टी भइसक्छ है, किन 45 आए पास हो है। हामीले सर्ट टर्म डिसिजन मेकिङ, अब यो सिबिपी सक्दाखेरिसम्ममा तिमीहरूको लगभग 40 मार्क्स तिमीहरूको ढुक्क कन्फर्म आउने क्वेसन्सहरू तिमीले गर्छौ। अब 2 मार्क्सको शुद्ध काउन्ट गर्दाखेरि त 50-60 नै आउने हुन्छ। सो पासै हुनलाई तिमीहरूले सिबिपी सम्म मात्रै फुल 2 हेऱ्यो भने पास। इफ यु वान्ट टु स्कोर बेटर तिमीहरूले डिसिजन मेकिङको पार्टलाई पनि हेर। अनि त्यसपछिबाट अब बजेटिङ लामो हो, गाह्रो छैन, इट्स अ लिटल बिट लेन्दी बट नट डिफिकल्ट। सो यसै गरी तिमीहरूले ध्यान दियो र अलिकति उ गर्यो भने होपफुली आज 17 तारिक भयो, by 10th of January we are full to done right. So if there is any questions, floor is open for a question, otherwise this much for today. Dhanyawad. Sure. Yes. Sir, if overall BEP is overall BEP is given, then how does it help to make a decision for an individual product? Okay. Can anyone tell? This is an important question. Question के थियो? We can actually make a decision if BEP for an individual product is given, but this is not the scenario. This is overall BEP is given actually. So how does this help to make a decision regarding that individual products? Simple भाषामा भन्दिन्छु। इन्डिभिजुअल बीईपी हुन्छ भने त मलाई डिसिजन लिन सजिलो हुन्छ। दैट मिन्स यति युनिट प्रोड्युस गरे भने मेरो कम्पनी नाफामा पनि हुँदैन, नोक्सान पनि हुँदैन भन्ने कुरा हुन्छ। तर ओभरअलमा कति युनिट प्रोड्युस गरे भनेदेखि मेरो कम्पनी नाफामा पनि हुँदैन, नोक्सानमा पनि हुँदैन भन्ने कुरा मैले थाहा पाएर मेरो संस्थालाई के फाइदा हुन्छ त है। ओभरअल भनेको त त्यो ए र बी दुईटा प्रोडक्ट छ भने त ए र बी दुईटै जोडेर यति बनायो भने चाहिँ मलाई चाहिँ यति फाइदा हुन्छ, के रे नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन भन्ने कुरा हो। सो लेट्स ट्राई टु चेक द सिनेरियो, मलाई के हुँदो रहेछ भनेर है। सो म एउटा मात्र प्रोडक्टमा डिल गर्छु भने त मलाई टेन्सनै छैन, भेरी ह्याप्पी टु नो कि ओके एउटा मात्र प्रोडक्ट हो, फाइन। के गर्ने त भन्दाखेरि यति युनिट प्रोड्युस गर्यो भने बीईपीमा हुन्छ भन्ने कुरा हो। तर ए र बी भन्ने दुईटा प्रोडक्ट मैले बनाउँदैछु भनेदेखि दिस विल समवट रिजेम्बल्स योर एक्चुअल क्वेसन पनि ध्यान दिँदै जाऊ। ए र बी भन्ने दुईटा प्रोडक्ट छ अरे, सजिलोको लागि दुईटा मात्र प्रोडक्ट छ भनेर भनौँ। सो सेलिङ प्राइस पर युनिट ए को 10 रुपैयाँ छ, बी को कति छ 20 रुपैयाँ छ। भेरिएबल कस्ट पर युनिट ए को 8 रुपैयाँ छ, बी को कति छ त भन्दा 15 रुपैयाँ छ। ठीक छ। एक्जिस्टिङ प्रोडक्ट मिक्स, हामी फ्याक्ट्रीमा सामान बनाउँदाखेरि हच्चामा ल आज ए चाहिँ एकदम मन पर्यो, ए चाहिँ धेरै बनाउँछु, बी चाहिँ एकदम थोरै मात्र मन पर्यो, बी चाहिँ थोरै बनाउँछु भन्ने हामी कुरा गर्दैनौँ फ्याक्ट्रीमा। देयर इज अलवेज अ के प्रोडक्सन मिक्स भन्ने हुन्छ। सो प्रोडक्सन मिक्स बेसिकली गिव्स यु द आइडिया दैट व्हाट प्रोपोर्सन, व्हाट मिक्सचर अफ द ए एन्ड बी शुड बी के प्रोड्युस्ड। फर एक्जाम्पल मैले गाडी बनाउँदैछु, गाडीमा चाहिँ मेरो च्यासिस चाहिँ ए हो भने टायर बी हो भनेदेखि मैले प्रत्येक एउटा च्यासिस बनाउँदाखेरि 4वटा के बनाउनु पर्यो, टायर बनाउनु पर्यो, किनभने एउटा गाडीमा त 4वटा टायर लाग्छ हैन। इफ आई एम ट्राइङ टु मेक के त भन्दाखेरि ए भनेको मेरो पेन हो, बी भनेको चाहिँ मेरो मानौँ
निप हो भनेदेखि मैले एउटा पेनको लागि एउटा निप बनाउनु पर्यो है। भनेपछि ए र बी को चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि एउटा स्ट्यान्डर्ड प्रोडक्सन मिक्स हुन्छ। लेट अस सपोज त्यो प्रोडक्सन मिक्स अथवा चाहिँ प्रोडक्ट मिक्स कस्तो छ त भन्दाखेरि चाहिँ ए 3टा बनाउँदाखेरि बी चाहिँ 3:4 नम्बर बनाउँ है 3:4 ल। रेशियो चाहिँ यस्तो छ फर एभ्री युनिट्स अफ 3 पार्ट अफ ए दैट आई विल प्रोड्युस 4 पार्ट अफ ए बी। अब यो केसमा लेट अस सपोज आवर ओभरअल फिक्स कस्ट पनि छ अरे। मैले सजिलोको लागि ओभरअल फिक्स कस्ट लेख्दै सिधै रुपीस 1 लाख। अब एक्ज्याक्टली दिस इज व्हाट यु हैव टु आइडेन्टिफाई। अब धर्मले यसै पनि क्वेसन सोध्यो, आई एम एक्सप्लेनिङ इट, तर तिमीहरूको एक्जाममा आउँदाखेरि यसरी आउने हो, तिमीहरूले यसै गरी चाहिँ यसलाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ है। अब मलाई निकाल भने के त भन्दाखेरि चाहिँ ओभरअल बीईपी निकाल भनेर भन्यो। अहिलेको लागि भनौँ युनिट्समै निकाल भनेर भन्यो इक्वल्स टु वाट भनेर सोध्यो क्वेसनले। अब निकाल्नु त पर्यो ओभरअल बीईपी भने चाहिँ यसरी मल्टिपल प्रोडक्ट आउने बित्तिकै हामी एउटा सानो वर्किङ नोट बनाउँछौँ के त भन्दाखेरि ए र बी लेख्छौँ, ठिक छ। सेल्स रेभेन्यू भनेर लेख्छौँ। प्रोडक्ट मिक्स युनिटमा दिएको छ भने फुल युनिटले मल्टिप्लाई गर्ने, रेसियोमा दिएको छ भने रेसियोले मल्टिप्लाई गर्ने। सो 3 युनिट मैले ए भन्ने प्रोडक्ट बनाएँ 10 रुपियाँमा बेचेँ भने मेरो सेल्स रेभेन्यू कति 30। 3 युनिट ए बनाउँदाखेरि 4 युनिट बी बनाउनु पर्ने रहेछ। 4 युनिट बी को 20 रुपियाँको हिसाबले कति 80। सो मेरो टोटल सेल्स रेभेन्यू कति भयो 110। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? आई एम जस्ट मेकिङ अफ द एक्जाम्पल फर यु सो दैट यही एक्ज्याक्ट एक्जाम्पल भोलि किताबमा पनि तिमीहरूले देख्न सक्छौ है। सो मेरो भेरिएबल कस्ट निकाल्छु। भेरिएबल कस्ट भनेको के त भन्दाखेरि 3 युनिट मैले ए भन्ने बनाउँछु भने 8 रुपियाँको हिसाबले कति 24। 4 युनिट मैले बी भन्ने बनाउँछु भने 15 रुपियाँको हिसाबले कति 60। मेरो टोटल भेरिएबल कस्ट कति 84। यहाँसम्म ठिक छ? अब मैले सेल्स रेभेन्यूबाट भेरिएबल कस्ट घटाउँदाखेरि कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन कति यहाँ 6 रुपियाँ, यहाँ कति 20 रुपियाँ, यो कति भयो 26 रुपियाँ। तिमीहरूले मल्टिपल प्रोडक्ट देख्ने बित्तिकै मैले अहिले पनि भन्दैछु, पछि पनि मैले यसलाई इन्सिस्ट गर्ने हुन्छु, मल्टिपल प्रोडक्ट देख्ने बित्तिकै यति गिभन चाहिँ सारिहाल्ने। यति गिभन चाहिँ सारी नै हाल्ने। किन सार्ने त भन्दाखेरि यसले नै तिमीहरूलाई चाहिँ यो होल हिसाब किताब गर्नलाई के गर्छ त भन्दाखेरि सजिलो गर्छ। अब यति आइसकेपछि मैले एउटा कुरा निकाल्न सक्छु यहाँनिर। मलाई के थाहा छ त भन्दाखेरि ओभरअल बीईपी भनेको ओभरअल फिक्स कस्ट डिवाइडेड बाई वेटेड एभरेज सीएमपी हो। अब वेटेड एभरेज सीएमपी मैले निकाल्न सक्छु। हाम्रो लागि फर्मुला के थियो वेटेड एभरेज सीएमपी को, याद छ कसैलाई? वेटेड एभरेज सीएमपी भनेको टोटल कन्ट्रिब्युसन मार्जिन डिवाइडेड बाई सेल्स, टोटल सेल्स युनिट्स हो। टोटल सेल्स युनिट्स। अब यहाँ टोटल कन्ट्रिब्युसन मार्जिन कति त भन्दा यो पो 26 रुपियाँ 26 डिवाइड बाई टोटल सेल्स युनिट भनेको कति त भन्दाखेरि 3 युनिट ए बनाएको 4 युनिट बी बनाएको भने चाहिँ 4 र 3 ले कति रहेछ 7। भनेपछि यो कति आयो 26/7। अब रेशियोमा आउँछ। सो आई विल बी टेकिङ दिस अमाउन्ट, म यो फुल अमाउन्ट राख्ने हुन्छु। सो मैले ओभरअल बीईपी निकाले कति त भन्दाखेरि 1 लाख डिवाइडेड बाई वेटेड एभरेज सीएम रेशियो मेरो 26/7 हो भने कति आयो 7 लाख का मुनि कति 26। कति आउँछ युनिटमा निकाल्न दियो? कति आयो? सुत्दै क्या सबैजना? सर 3.71 26,923 26,900 .0076 आउँछ। हामीले त्यसलाई हटाउन सक्छौँ। 6923 हो नि अगाडिको? 2693 हो सर। ए ओके 2693 अनि 923 धर्मले सोधेको क्वेसन चाहिँ यसको के मतलब त, यो थाहा पाएर के हुन्छ भनेर सोधेको है। यतिसम्म त जुन क्वेसनले नि क्याल्कुलेट गर्न सोधेको हुन्छ है तिमीहरूलाई, तिमीहरूले चाहिँ अलिकति ध्यान दिने। अब यो थाहा पाएर के भयो त भन्ने कुरा गर्छौ भने टोटलमा त मैले यति प्रड्युस गरेर चाहिँ के हुन्छ भन्ने कुरामा एउटा इन्फर्मेसन के आयो त भन्दा इन टोटल यु हेभ टु प्रड्युस 26,000। तर
26,000 ले तिमीहरुको मिनिङफुल इन्फर्मेसन दिदैन। यो 26,000 भित्र ए को पार्ट कति र बी को पार्ट कति भन्ने कुरा थाहा पाइसकेपछि त्यसको इन्फर्मेसन चाहिँ के हुन्छ मिनिङफुल हुन्छ। त्यो कसरी पत्ता लगाउँछौ त भन्दाखेरि हामी पोर्सन अफ ए भनेर पत्ता लगाउँछौ, पोर्सन अफ प्रोडक्ट ए भनेर पत्ता लगाउँछौ। सो पोर्सन अफ प्रोडक्ट ए कसरी पत्ता लगाउने त भन्दा टोटलमा 26,923 युनिट रहेछ, 26,923 युनिट रहेछ। अब ए भन्ने प्रोडक्ट कति युनिट प्रोड्युस गर्ने हो त भन्दाखेरि मिक्स हामीले जहिले पनि के गर्छौं मेन्टेन गर्छौं भनेको 3 युनिट ए प्रोड्युस गर्दा 4 युनिट बी प्रोड्युस गर्ने, जम्मा जम्मी 7 युनिट प्रोड्युस गर्दा, सबैले ध्यान दिनु है, 7 युनिट प्रोड्युस गर्दा 3 भाग चाहिँ ए को हुँदो रहेछ, 4 भाग चाहिँ के को हुँदो रहेछ बी को हुँदो रहेछ। भनिसकेपछि यो टोटल भनेको 7 भाग हो। भनिसकेपछि 7 भागमा ए को भाग कति हो 3 भाग। सो 3 भाग कति हुन्छ त भन्दा if total unit is this then 3 part of this is out of 7 कति हुने भयो कति आयो कति आयो गाइस 11538.42 11538 point. I am skipping all the points है for the sake of simplicity only. त्यसैगरी मैले 26,923 मा 3 भाग 7 भागको 3 भाग यो हुन्छ भने 4 भागको 7 भाग किन भन्दाखेरि आउट अफ टोटल 7 पार्ट 4 पार्ट इज बी भन्यो भने यो कति आउने भयो घटाउँदा हुन्छ होला नि सर 15384 युनिट्स। अब अघि यो यसले मात्र त्यति मतलब राख्दैन थियो भने अब यसले त मतलब राख्छ नि। दैट मीन्स तिमीले यति युनिट टोटलमा प्रोड्युस गर्दा यति पार्ट चाहिँ ए को प्रोड्युस गर्नुपर्ने रहेछ, यति पार्ट चाहिँ बी को प्रोड्युस गर्नुपर्ने रहेछ, सो दैट यु विन के ओभरअल बीबी। अब तिमीले इन्डिभिजुअल ए र बी को युनिट थाहा पाउने बित्तिकै ए को लागि चाहिने मेटेरियल्सहरु, बी को चाहिने लागि मेटेरियल्सहरु, त्यसको लागि चाहिने लेबर, त्यसको लागि चाहिने अरु एक्सपेन्सेसहरुको के गर्न सक्छौ त भन्दाखेरि एस्टिमेट गर्न सक्छौ है। एस्टिमेट गरेर तिमीले के गर्न सक्छौ त भन्दाखेरि चाहिँ प्लानिङ अथवा कन्ट्रोलिङ गर्न सक्छौ। ठीक छ सर बुझे सर राम्रोसँग बुझे information becomes relevant ल। Okay, so I think तिमीलाई you have understood these things है। अब लास्ट को पार्ट तिमीले अहिले एक्ज्याक्टली नबुझे पनि डोन्ट वरी, हामीले यो कन्सेप्टलाई तिमीहरुको क्वेशन बैंकको प्रब्लम गर्दाखेरि अझ एक्सप्लोर गर्ने हुँदाखेरि that is going to be more clear at that time। आजको लागि सायद यति नै गरौँ होला, बाकी प्रब्लम हामी भोलि गर्ने हुन्छौं। सजेसन तिमीलाई एउटा के त भन्दाखेरि बिफोर कमिङ टु द क्लास क्वेशन बैंकलाई एकचोटी सर र तिमीहरुको दर्शन दियाओ। बिचरा क्वेशन बैंकले तिमीलाई नदेखेको धेरै भयो होला, माया मार्दै होला, सर एकचोटी हेरेर चाहिँ आओ इफ नट डुइङ द प्रब्लम। ठीक छ।